हेलो नमस्ते अभिवादन म सलिम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टर कोर्सको लेसन नम्बर 11 मा। लास्ट क्लासमा हामीले डिजाइन ट्याबलाई कम्प्लिट गर्यौं र एउटा कभर पेज मैले बनाउन तपाईलाई दिए थिए, फ्रन्ट पेज बनाउँदै थिए सरी। आई होप तपाईले डिजाइन गर्नु भएको छ होला। एन्ड अब हामी आजको भिडियोमा सिक्ने छौं लेआउट ट्याब, जहाँबाट हामी सिक्ने छौं प्रिन्टिङ रिलेटेड सबै अप्सनलाई कभर गर्ने छौं। त आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। त कन्ट्रोल ए डिलिट गरौँ र यो बर्डर जुन आइरहेछ यसलाई हटाउँ। डिजाइन ट्याबमा गएर बर्डरमा गएर नन गरेर हैन ओके गरौँ त हाम्रो बर्डर हटिसकेको छ। त यहाँ सिम्पल टेक्स्टलाई जेनेरेट गरौँ इक्वल आरएनडी ओपन ब्रेकेट क्लोज एन्टर कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल वी मल्टिपल पेज मैले बनाइसकेको छु हो। अब लेआउट ट्याबमा जाउँ। लेआउट ट्याबलाई युज गरिन्छ प्रिन्टिङ गर्नुभन्दा अघि तपाईकै सेटिङहरु यहाँबाट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला आउँदैछ तपाईको मार्जिन भयो तपाईको साइडको ग्याप जुन देख्दै हुनुहुन्छ नि मार्जिन, ठीक छ। त यो मार्जिन तपाई कस्तो राखेर प्रिन्ट गर्ने, एकदम न्यारोमा प्रिन्ट गर्ने, एकदम साइडसम्म प्रिन्ट गर्ने हैन। यहाँ न्यारो छ त न्यारो हजुर यही हो न्यारो हैन, एकदम साइडसम्म प्रिन्ट हुन्छ। तपाई एकदम बीचमा प्रिन्ट गर्ने भने वाइड अप्सन पनि छ यस प्रकारले हैन। मार्जिन हेर्न सक्नुहुन्छ एकदम बीचमा भयो। त यहाँ डिफरेन्ट काइन्ड अफ मार्जिन छ, हामी नर्मलमा राखौं अहिले। त यस प्रकारले मार्जिन सेट गरिन्छ प्रिन्टिङ गर्नुभन्दा अघि। अनि यहाँ तपाईको ओरिएन्टेसन छ पोर्ट्रेट र ल्यान्डस्केप। त ल्यान्डस्केप गर्नु भने यस प्रकारले पेज प्रिन्ट हुन्छ हैन। हरिजन्टली भर्टिकली प्रिन्ट गर्ने भए पोर्ट्रेट गर्न सक्नुहुन्छ। अब यो कतिखेर युज हुन्छ भन्दाखेरि तपाईको हैन जतिखेर तपाई टेबलमा काम गर्नुहुन्छ नि, जस्तो म लास्ट पेजमा जाँदै छु कन्ट्रोल एन्ड। त म लास्ट पेजमा गए हैन र यहाँ मैले टेबल एउटा इन्सर्ट गरे। इमेजिन गर्नुस् यो टेबलमा धेरै हेडिङ छ अरे। चलो हेडिङ 1 सिरियल नम्बर म लेखिहाल्छु ल, सिरियल नेम। त यहाँ लास्ट हिस्ट्रीसम्म भयो कि, अनि मलाई अझै यता इन्सर्ट गर्नको लागि तपाई टेबल भइसकेछ। टेबल लेआउट तपाईको हैन, तपाईलाई थाहा छ। टेबल लेआउटमा गएर के गर्ने इन्सर्ट कलम राइटमा इन्सर्ट गर्ने, दुई तीनटा इन्सर्ट गरौँ हैन। हिस्ट्री त यहाँ चलो मैले लेख्दै टोटल मार्क्स। त हेर्नुहोस् यहाँ जग्गा कम भएर मुनि टेक्स्ट आउँदैछ र अगर मैले जन टेक्स्टको साइजलाई हल्का इन्क्रिज गर्दै हेरेँ हैन, प्रिन्टिङ रिलेटेड साइज तपाईको चलो मैले यहाँबाट इन्क्रिज गरेर 16 या 18 बनाइदिए, या 16 मा ठिकै छ यत्रो। त यहाँ कस्तो लाग्दैछ हैन। त यहाँ जग्गा छैन नि त जग्गा यसले टेबललाई ठुलो गर्नु त मिल्छ, तर यो मार्जिनसम्म जाँदैछ हाम्रो मार्जिन, र मजाले देखिएको पनि छैन। त टेबलमा चाहिँ हाम्रो हेडिङ कोही बेला ज्यादा भएको कारणले गर्दा चाहिँ हामीले प्रिन्टिङ गर्दा चाहिँ यसको ओरिएन्टेसनै हामी चेन्ज गरेर हैन ल्यान्डस्केपमा गरिदिन्छौँ, जसले के हुन्छ हामीलाई एक्स्ट्रा स्पेस पाउँछौँ र एक्स्ट्रा स्पेसमा हामी यसलाई साइज पनि बढाउन सक्छौँ। इभन हामी के गर्न सक्छौँ भन्दाखेरि नि एक्स्ट्रा कलम पनि इन्सर्ट गर्न सक्छौँ। त यसरी तपाईँ प्रिन्टिङ गर्दा चाहिँ एडजस्ट गर्नु पर्यो हैन, कसरी तपाईँ प्रिन्टिङ गर्न चाहनुहुन्छ अटाउनुको लागि एडजस्ट गर्नु पर्यो नि त। यस प्रकारले ओरिएन्टेसन अप्सन काम गर्छ। त्यसपछि पाउनुहुँदैछ साइज, यो भयो पेपरको साइज हैन। यहाँ अहिले अलरेडी A4 मा छ, लेटर छ, लिगल पेपरहरुको लागि A5 हरु यहाँ पाउनुहुन्छ। नर्मली जेरक्सहरु जति पनि छ A4 मै गरिन्छ। कलम तपाईँ जुन पाउँदै हुनुहुन्छ, जस्तो यसलाई 2 कलममा डिभाइड गर्न सक्नुहुन्छ। एक काम गरौँ, यो हाम्रो टेबल जरुरी छैन अहिले, डिलिट गरौँ कन्ट्रोल होम। त यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दुईटा कलममा डिभाइड भइसकेको छ। यसलाई तपाईँ 3 कलम पनि गर्न सक्नुहुन्छ, 3 कलम यस प्रकारले। 3टा कलम लेफ्ट गर्नुभयो भने लेफ्टमा कम्ती, राइटमा ज्यादा, राइट गर्नुभयो भने अपोजिट हुन्छ। र 3 भन्दा ज्यादा गर्नु मिल्दैन, यहाँ त 3 सम्म मात्रै छ हैन, मिल्छ। यसको यहाँ मोर अप्सनमा गएर यहाँबाट तपाईले इन्क्रिज गर्दा हुन्छ हैन, कतिवटा गर्ने। यस प्रकारले मैले 4 गरे त गर्नुहोस्। तर अहिले म चाहिँ यहाँ गर्दैछु 1 कलम भयो। एन्ड त्यसपछि यहाँ पाउनुहुन्छ ब्रेक अप्सन। ब्रेक चाहिँ भनिन्छ ब्रेक, अब ब्रेक गर्न त तपाई चाहनुहुन्छ फर्स्ट पेजमा यति मात्रै प्रिन्ट गर्ने, सेकेन्ड पेजमा यति मात्रै प्रिन्ट गर्ने हैन। त्यसको लागि ब्रेक गरिदिनुस्, कर्सर यहाँ राख्नुहोस्, देन ब्रेकमा गएर ब्रेक पेज गरिदिनुस्। त्यहाँदेखिको सबै कन्टेन्ट नेक्स्ट पेजमा जान्छ। यहाँसम्म मात्रै सेकेन्ड पेजमा प्रिन्ट गर्ने, त त्यहाँ कर्सर राखेर के गर्नुहोस् ब्रेक गर्नुहोस्, त्यहाँदेखिको कर्सर, त्यहाँदेखिको कन्टेन्ट नेक्स्ट पेजमा जान्छ। यस प्रकारले काम गर्छ तपाईको पेज ब्रेक। अब तपाईको छ कलम ब्रेक
कलम ब्रेक युज गरिन्छ। कलम ब्रेक गर्नको लागि हैन कलममा यस प्रकारले यो काम गर्छ। पर्खिनुहोस्, यसलाई म सेलेक्ट गरेर चलो म केही सेलेक्ट गर्दिनँ, जस्ट यहाँबाट गएर 2 कलममा डिभाइड गरिदिएँ हैन। म चाहन्छु यो कन्टेन्टसम्म त यहीँ रहोस्, त मुनिको कन्टेन्ट चाहिँ यहाँबाट हटोस्, यो कन्टेन्टहरू। त कर्जर मैले यहाँ राखेँ, हेर्नुहोस् त ध्यानले। एन्ड ब्रेकमा गएर कलम ब्रेक गरेँ। अब यो राइट साइडपट्टि आउँछ, बुझ्नुभयो? यहाँको कन्टेन्ट कहाँ गयो? यो साइडपट्टि आयो, ठिक छ? एक्स्ट्रा भएको कुरा बाहिर उता गयो। अब कर्जर अगर मैले यहाँ राखेर ब्रेक गरेँ भने अभियसली तपाईँलाई थाहा नै छ त्यो सबै कहाँ जान्छ? नेक्स्ट पेजमा जान्छ। त कर्जर यता हुँदा यो साइडपट्टिको कलममा हुँदा राइट साइडमा आउँछ, राइट साइडको कुरो नेक्स्ट पेजमा जान्छ। यस प्रकारले कलम ब्रेक काम गर्छ हो। एन्ड कन्ट्रोल ए गरेर मैले यहाँबाट नन गरिदिएँ, नन कलमलाई हटाइदिएँ। त ब्रेकमा त पहिलो अप्सन थियो पेज ब्रेक, कलम ब्रेक, एन्ड देन आफ्टर आउँदैछ टेक्स्ट ऱ्यापिङ, टेक्स्ट म्यापिङ या ऱ्यापिङ। टेक्स्ट ऱ्यापिङ रहेछ, म यसलाई म्यापिङ भन्दै ऱ्यापिङ रहेछ मजाले हेर्दा। त ऱ्यापिङ युज गर्नु सक्नुहुन्छ, यसलाई यसरी युज गर्नुहोस् जस्तो कि यहाँ मैले कर्सर राखेर हैन एन्टर जसै प्रेस गर्छु त यहाँबाट के बनिँदैछ? नेक्स्ट पेराग्राफै बनिँदैछ। यो पेराग्राफ र यो पेराग्राफको बिचमा जति ग्याप छ यहाँनिर बिचमा ग्याप, त्यति नै ग्याप एन्टर गर्दा आयो हैन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, जस्तो मैले कन्ट्रोल जेड गरेँ त यहाँ कर्जल थियो, मैले एन्टर गर्दा नेक्स्ट पेराग्राफै बन्यो। त तपाईँ कर्जल त्यहीँ राख्नुहोस्, ब्रेकमा गएर जस्ट टेक्स्ट ऱ्यापिङ गरिदिनुहोस्, ब्युम। अहिले हेर्नुहोस् लाइन ब्रेक भयो। के ब्रेक भयो? लाइन ब्रेक भयो। यसको सर्टकट पनि छ, जस्तो तपाईँ एन्टर गर्नुभयो भने के ब्रेक हुन्छ? एन्टर गर्नुभयो भने पेराग्राफ ब्रेक हुन्छ हैन। सिफ्ट एन्टर गर्नुभयो भने चाहिँ लाइन ब्रेक हुन्छ। के अरे तपाईँको सिफ्ट एन्टर। अनि कन्ट्रोल एन्टर गर्नुभयो भने त पेज ब्रेक हुन्छ। के ब्रेक हुन्छ? पेज ब्रेक हुन्छ। जुन यहाँ रहेछ नि ब्रेकमा फर्स्ट अप्सन पेज ब्रेक, त्यही ब्रेक हुन्छ तपाईँको। कन्ट्रोल एन्टरले, सिफ्ट एन्टरले लाइन ब्रेक, एन्ड जस्ट एन्टर मात्रैले पेराग्राफ ब्रेक हुन्छ। बुझ्नुभयो? त यो त भयो ब्रेक अप्सन, नर्मल छ। नेक्स्ट पेज अप्सन मैले तपाईँको सेक्सन पढाउँदै बुझाइसकेको छु। जब हामीले हेडर फुटरलाई कभर गऱ्यौँ हैन, त्यतिखेर नै मैले एक्सप्लेन गरिदिइसकेको छु। अगर तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने अभियसली आई बटनमा लिङ्क छ, एन्ड कोर्सको पुरै तपाईँ प्लेलिस्ट पाउनुहुन्छ, गएर तपाईँ आफ्नो समयमा हेर्न सक्नुहुन्छ। एन्ड कन्टिन्युसलाई म एकछिनपछि देखाउँदैछु। इभन पेज र अड पेज यो ब्रेकको लाइन युज गरिन्छ, त्यति इम्पोर्टेन्ट छैन। यदि तपाईँ इभन पेजबाट ब्रेक गर्नुभयो भने त्यो नेक्स्ट इभन पेजमा जान्छ। 2बाट ब्रेक गर्नुभयो भने 4मा जान्छ हैन, 4बाट गर्नुभयो भने 6मा जान्छ यो अप्सनबाट। अरू अड गर्नुभयो भने अगर 1मा छ भने त्यो 3मा जान्छ, 3मा छ भने 5मा जान्छ। अगर 4मा छ र तपाईँ अड गर्नुभयो भने यो 5मा जान्छ, मतलब नेक्स्ट अड पेजमा जान्छ। सिम्पल छ यसरी। पहिला म यहाँ पेज नम्बर लगाइदिँदैछु हैन, पेज नम्बर टपमै लगाइदिउँ, टपमा सेन्टरमा लगाइदिउँ। यसलाई सेलेक्ट गरेर हल्का यहाँबाट ठुलो गरिदिउँ हैन, एन्ड यसलाई क्लोज गरौँ। यो कुन पेज हो? अड पेज हो हैन। कर्सर मैले यहाँ राखेँ र जसै म ब्रेकमा गएर लेआउटमा गएर ब्रेकमा गएर इभन पेज गऱ्यो भने कतिमा जान्छ? एक दिनको नेक्स्ट कुन इभन हो? 2 नम्बरमा जान्छ हैन। एक त अड हो तर नेक्स्ट कुन पेज आउँदैछ? इभन पेज आउँदैछ नि त। अगर इभन चुज गऱ्यो भने 2 नम्बर हो त 2 नम्बरमा जान्छ। अड गऱ्यो भने चाहिँ डाइरेक्ट 3मा जान्छ। एक दिनको अर्को अड कुन हो? 3। यस प्रकारले। अब यो अडमा छ हैन, त्यसलाई म ब्रेक गरेर फेरि अडै गरिदिँदैछु। यो 6मा जान्छ, सरी 5मा जान्छ, 5 हो अड। एन्ड अगर मैले यहाँ कर्सर राखेर अब इभन गरेँ भने कहाँ जान्छ? इभनमै जान्छ। यसपछिको इभन कुन चाहिँ हो? 6। बुझ्नुभयो? जोडा नम्बर। त इभन र अड पनि मैले पेज नम्बर पढाउँदै बुझाइसकेको छु। सिम्पल छ, केही छैन हैन। त यस प्रकारले यो ब्रेक अप्सन काम गर्छ। एन्ड यसलाई कन्ट्रोल ए गरौँ हैन, कन्ट्रोल जेड गरेर जस्तो छ त्यस्तै बनाऊ। अनि यो ओरिएन्टेसनलाई पनि म चेन्ज गर्दैछु ल। ओरिएन्टेसनलाई यहाँबाट पोर्ट्रेटै गरिदिँदैछु। ब्युम, हाम्रो पेज भइसकेको छ सिधा। लाइन नम्बर कन्टिन्युस लाउन सक्नुहुन्छ। कन्टिन्युस रूपमा लाइन नम्बर चलेको चलै गर्छ। 44मा सकिँदैछ, 45मा कन्टिन्यू जाँदैछ। यो भयो कन्टिन्यू, सिम्पल छ। रिसेट इच पेज, हरेक पेजमा रिसेट हुन्छ, 1 दिनको आउँछ। बुझ्नुभयो? रिसेट इच सेक्सन, अगर सेक्सन बनाउनु भएको छ भने हरेक सेक्सनमा रिसेट हुन्छ, ठिक छ। एन्ड तपाईँले म सेक्सन बनाएर देखाउँदैछु। मैले एउटा अप्सन छोडेको थिएँ नि ब्रेकमा, कन्टिन्युस। यो कन्टिन्युस अप्सनले चाहिँ सेम पेजमा सेक्सन बनाउनलाई युज हुन्छ। इन्सर्ट अ सेक्सन ब्रेक एन्ड स्टार्ट द न्यू सेक्सन अन द सेम पेज।
त सेम पेजमा सेक्सन बनाउनको लागि चाहिँ कन्टिन्युअस अप्सन युज गरिन्छ। जस्तो म चाहन्छु यहाँदेखिको नेक्स्ट सेक्सन बनियोस् त कर्जल यहाँ राखेँ एन्ड ब्रेकमा गएर कन्टिन्युअस, त अहिले यहाँ बुझिए छैन तर नेक्स्ट सेक्सन बनिसकेको छ। यहाँ गए 18 नम्बरमा होइन, यहाँ पनि मैले ब्रेकमा गएर कन्टिन्युअस गरेर नेक्स्ट सेक्सन बनाइदिएँ। अब चाहिँ म चाहन्छु जहाँ जहाँ मैले सेक्सन बनाएको छु त्यहाँनिर चाहिँ के होस्, रिसेट होस् लाइन नम्बर, रिसेट इच सेक्सन, ब्युम 1 नम्बरदेखिको आयो र 18मा पनि फेरि आएन है। कन्ट्रोल ए गरेर गरौँ न, कन्ट्रोल ए, रिसेट इच सेक्सन, बुझ्नुभयो? आएन भने कन्ट्रोल ए गरेर गर्नुहोस्, हुन्छ यस प्रकारले। अनि यहाँ भनेछ सप्रेस फर द करेन्ट पेराग्राफ, सप्रेस गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ जुन पेराग्राफबाट पनि लाइन नम्बर यस प्रकारले, बुझ्नुभयो? नन गरिदिएँ ल मैले, सबैबाट लाइन नम्बर हटाइदिएँ, कन्ट्रोल ए, नन, ब्युम। हाइपरनेसन ठिक छ, हाइपरनेसन युज गरिन्छ जहाँनिर आधा अधुरा वर्ड हुन्छ नि साइडमा, त्यहाँनिर हाइपर लाग्छ क्या। हाइपरनेसनमा जानुहोस्, अटोमेटिक गरिदिनु भयो भने जहाँ जहाँ उसलाई लाग्छ होइन त्यहाँ त लगाइदिन्छ। जस्तो यहाँ पावरफुलमा हेर्नुहोस्, अर्फुल यतापट्टि छ, अर्फुल ठिक छ, त्यसलाई उसले भनिदिइरहेछ आधा चाहिँ उता छ ल, आधा चाहिँ उता, त्यसलाई यसरी लगाइन्छ हाइपरनेसन। यो चाहिँ भयो अटोमेटिक। कन्ट्रोल जेड गरौँ, तपाईँलाई थाहा भएन होइन कहाँ कहाँ लाग्यो, तपाईँ मेनुअली होइन आरामले हेर्दै लाउनु चाहनुहुन्छ। एक त यहाँ लाग्दैछ के लेछ यो फोकसमा लागेर रहेछ, एन्ड नेक्स्ट तपाईँको पावरफुल, नेक्स्ट तपाईँको यो भयो तपाईँको डिभाइसमा लागेर रहेछ। त जहाँ जहाँ लाग्छ उसले बताइदिन्छ, तपाईँ यस गर्दै जानुहोस्, या नलगाउने हो भने नो गर्दै जानुहोस् या क्यान्सल गर्नुहोस्। हाइपरनेसन भइसक्यो, हाम्रो इन्डेन्ट अप्सन भइसकेको छ कि बुझौँ, तपाईँको होम ट्याबमा नै यहाँनिर भइसकेको छ। इन्क्रिज इन्डेन्ट भन्नाले अगाडि यसरी सार्छ, डिक्रिजले डिक्रिज गर्छ, त्यही अप्सनै लेआउटमा पनि यहाँ छ, लेआउट इन्क्रिज इन्डेन्ट होइन, यहाँबाट बढाउन राइटबाट लेफ्टबाट होइन कताबाट गर्ने तपाईँ यहाँ गर्नु सक्नुहुन्छ। स्पेसिङ माथि पेराग्राफको माथि घटाउने अनि यो पेराग्राफको मुनि स्पेसिङ बढाउने या घटाउने यहाँ अप्सन छ, बुझ्नुभयो? त यस प्रकारले स्पेसिङ लेआउटको अप्सनहरू सक्यो। यो पोजिसनहरू चाहिँ सेपमा आउँछ र यो भइसकेको छ ल, म देखाउँदिनँ। जब तपाईँ पोजिसनको लाइन एउटा सेप इन्सर्ट गर्नुहोस्, त्यो अप्सनहरू पोजिसनहरू सब सेपमा मात्रै आउँछ। डिजाइन ट्याबमा जानुभयो भने, सरी डिजाइन होइन हामी लेआउट हेर्दै थियौँ, पोजिसन यो सब अप्सन इनेबल भइसकेको छ। यसलाई हटाउँ र हाम्रो नेक्स्ट अप्सनतिर जाउँ जो चाहिँ हो प्रिन्ट अप्सन, जो चाहिँ आउँछ कन्ट्रोल पी गरेर होइन। यो चरालाई त हल्का गला सुके जस्तो लाग्दैछ, पानी पिउँ हो, अनि चाहिँ पानी पिएर चाहिँ म तपाईँलाई एक्सप्लेन गर्छु ल। सो प्रिन्ट अप्सनलाई कन्ट्रोल पी गरेर ल्याउन सक्नुहुन्छ। अलिक आवाज खोली है, कन्ट्रोल पी गरेर ल्याउन सक्नुहुन्छ, या त तपाईँ फाइलमा गएर एन्ड प्रिन्टमा गएर पनि ल्याउन सक्नुहुन्छ, सिम्पल छ। मुनि हेर्नुभयो भने हाम्रो यहाँनिर तपाईँको पाउनुहुन्छ हाम्रो करेन्ट पेज, करेन्ट पेज हामी 2 नम्बरमा छौँ र हाम्रो टोटल पेज 4 वटा छ। यहाँबाट हामी कुनै पनि पेजमा जान सक्छौँ, 1 2 3 4 यस प्रकारले ल। मैले 4टा मात्रै इक्जाम्पल लिएँ। एन्ड माथि जाउँ, यहाँनिर तपाईँको माइक्रोसफ्ट प्रिन्ट पिडिएफ, त जस्तै तपाईँ प्रिन्ट गर्नुहुन्छ यो पिडिएफमा कन्भर्ट हुन्छ र पछि त्यसलाई प्रिन्ट गर्दा भयो, मतलब पिडिएफ बनाइदिन्छ यसले, ठिक छ। त यहाँ जुन पनि प्रिन्टर तपाईँको कनेक्ट छ त्यसलाई सेलेक्ट गर्नु पऱ्यो होइन। यहाँ इप्सन तपाईँको जे प्रिन्टर छ त्यसलाई चुज गर्नुहोस् प्रिन्ट गर्नुभन्दा अघि, या अलरेडी देखाउँछ कनेक्टेड भएको प्रिन्टर। अनि प्रिन्ट अल पेज, हाम्रो टोटल पेज कतिवटा छ, 4टा, त 4टाको 4टै प्रिन्ट हुन्छ। एन्ड यहाँ पाउनु हुँदैछ प्रिन्ट करेन्ट पेज। यो गर्नुभयो भने चाहिँ जुन पेजमा तपाईँ हुनुहुन्छ त्यही मात्रै प्रिन्ट हुन्छ। जस्तो हामी छौँ पेज नम्बर 1मा, त 1 मात्रै प्रिन्ट हुन्छ। अगर तपाईँ हुनुहुन्छ 2 नम्बरमा, त 2 नम्बर मात्रै प्रिन्ट हुन्छ। यो त भयो तपाईँको करेन्ट पेज। अर्को छ कस्टम प्रिन्ट, यसको लागि मैले काम गर्दैछु, कन्ट्रोल ए कन्ट्रोल सी वी गरेर मैले धेरै पेज बनाइदिएँ। अब कन्ट्रोल पी गरौँ त हाम्रो टोटल पेज तपाईँको यहाँ भइसकेको छ 17। त म चाहन्छु 1 नम्बर पेज प्रिन्ट गर्न, त्यसपछि डाइरेक्टली 5, त्यसपछि डाइरेक्टली 9 11 13 15 18 20, सरी 17सम्म मात्रै छ हाम्रो पेज। त यस प्रकारले तपाईँ चाहनुहुन्छ कि कस्टम प्रिन्ट गर्ने आफ्नो हिसाबले होइन, पेजलाई चुनी प्रिन्ट गर्ने हो भने चाहिँ कस्टम प्रिन्टलाई लिनुहोस्, देन यो अप्सन इनेबल हुन्छ र यहाँ चाहिँ जस्ट कमा गर्दै लेख्नुहोस् 1 नम्बर
कमा 5 नम्बर कमा 9 नम्बर कमा कति 12 नम्बर यस प्रकारले देन प्रिन्ट गर्नुहोस् त्यही पेज मात्रै प्रिन्ट हुन्छ भयो। अनि यहाँ एउटा अप्सन डिजेबल छ जो कि हो प्रिन्ट सेलेक्सन जस्ट व्हाट यु सेलेक्टेड। यो चाहिँ जब तपाईँ सेलेक्ट गरेको हुनुहुन्छ त्यतिखेरै काम गर्छ। जस्तो मैले यतिलाई सेलेक्ट गरेँ होइन त अब प्रिन्ट गरी हेर्नुहोस् कन्ट्रोल पी त त्यो इनेबल हुन्छ। प्रिन्ट सेलेक्सन अप्सन इनेबल भइसक्छ चुज गर्नुहोस् प्रिन्ट गर्नुहोस् त्यति मात्रै प्रिन्ट हुन्छ जति तपाईँले सेलेक्ट गर्नु भएको छ भयो। एन्ड प्रिन्ट वान साइडेड अप्सन एकैपट्टि प्रिन्ट हुन्छ र यसलाई म पहिला प्रिन्ट अल पेज गरौँ। यहाँनिर अझै अप्सन म देखाउँदैछु प्रिन्ट अल पेज गरेर मुनि हेर्नुभयो भने यहाँ कतिपय अप्सन आउँदैछ। ओन्ली प्रिन्ट अड पेज केवल अड पेज प्रिन्ट हुन्छ 1 3 5 7 9 11 13 होइन बिजोडा। इभन पेज 2 4 6 8 10 12 यो सब पेज प्रिन्ट हुन्छ ठिक छ। यो भयो तपाईँको इभन पेज। त्यसरी पनि पेजलाई प्रिन्ट गर्न सक्नुहुन्छ वान साइडेड या मेनुअली प्रिन्ट बोथ साइडेड दुवैपट्टि होइन पेजको दुवैपट्टि तपाईँ प्रिन्ट गर्न सक्नुहुन्छ। एन्ड यसलाई म वान साइडेडै राख्दैछु। ओरिएन्टेसनहरू हाम्रो यो भइसकेको छ होइन कहाँ भइसकेको छ लेआउट ट्याबमै भइसकेको छ। एफओ यो पेज भइसकेको छ मार्जिन भइसकेको छ। अब हाम्रो यो मैले अप्सन भुलेछु क्वालिटेड यसलाई हेर्दा तपाईँलाई लाग्छ बुझे जस्तो लाग्छ क्वालिटेड र अनक्वालिटेड कतिखेर युज गर्ने होला यसलाई हेर्नुहोस् न मजाले। क्वालिटेडमा तपाईँ पाउनुहुन्छ 1 2 3 1 2 3 1 2 3 अनक्वालिटेडमा 1 1 2 2 3 3 ठिक छ। त यो युज गरिन्छ जब तपाईँले माथिपट्टि हेर्नुहोस् के छ एक कपी छ कपिज 1 अगर मैले यहाँ 3 गरेँ भने के हुन्छ हरेक पेजको 3वटा कपी गरेर प्रिन्ट हुन्छ। म फर्स्ट पेजमा जाउँ होइन यहाँ कर्सर राखेर कन्ट्रोल होम सर्टकट काम गर्छ यहाँ पनि। त म आएँ यहाँ पेज नम्बर 1 मा त पेज नम्बर 1 कतिपल्ट प्रिन्ट हुन्छ 3 पल्ट। पेज नम्बर 2 कतिपल्ट प्रिन्ट हुन्छ 3 पल्ट 3-3वटा कपी निक्लिन्छ। अनि क्वालिटेडले के गर्छ भन्दाखेरि कपी एकैपल्टमा निकाल्दैन पेज नम्बर 1 को 3वटा कपी उसले के गर्छ पेज नम्बर 1 को एउटा कपी निक्ल्यो त्यसको 2 नम्बर पेजको एउटा कपी 3 नम्बर पेजको एउटा कपी 4 नम्बर 5 नम्बर 6 नम्बर यसरी सक्दै 17वटा पेजको आफ्नो कपी निकाल्छ। एन्ड देन फेरि सुरुमा आउँछ हेर्नुहोस् 1 2 3 मतलब के हो फेरि सुरुमा आउँछ 1 नम्बर पेजको अब अर्को कपी होइन 2 नम्बर पेजको अर्को कपी यसरी गर्दै गर्दै 17 सम्म सकिन्छ। अब हामीले कतिवटा राखेको माथि 3वटा कपी 2टा त निक्लिसक्यो फेरि 1 नम्बर पेजको लास्ट कपी निकाल्छ 2 नम्बर पेजको लास्ट कपी निकाल्छ यसरी। तर अनक्वालिटेड राख्नुभयो भने एउटै पेजको 3वटा कपी ब्युम एकसाथ प्रिन्ट गरेर निकालिदिन्छ त्यसपछि मात्रै 2 नम्बर पेजमा जान्छ 2 नम्बरको ब्युम 3टा कपी त्यसपछि 3 नम्बरमा जान्छ बुझ्नुभयो। त यो भयो क्वालिटेड र अनक्वालिटेड। त यसलाई म अहिलेको लागि एकै गरौँ 1 1 1 त मुनि जाउँ 1 पेज पर सिट यानि कि तपाईँको एउटा पेज एउटै पेजमा प्रिन्ट हुन्छ। अगर तपाईँ चाहनुहुन्छ 2टा पेज एउटा पेजमा प्रिन्ट होस् त 2 पेज पर सिट गरिदिनुहोस् 2टा पेज साइड साइडमा प्रिन्ट भएर आउँछ होइन 4टा पेजलाई एउटै पेजमा प्रिन्ट गर्ने हो। एन्ड यहाँ 16 पेज पर सिट पनि पाउनुहुन्छ एउटै पेजमा 16वटा पेज एकदम सानो प्रिन्ट हुन्छ धेरै सानो नर्मली गरिँदैन। अगर गर्न चाहनुहुन्छ एकदम माइक्रो प्रिन्ट हुन्छ। त अहिले जस्ट तपाईँलाई म देखाएको मात्रै ल यो 16 पेज पर सिट मैले गरिदिएँ एन्ड कपी 1 नै छ प्रिन्ट गरिदिउँ। अब यो सेभ गर्ने अप्सन आउँछ होइन एन्ड यसलाई म डेस्कटपमा प्रिन्ट नामले सेभ गरिदिँदैछु प्रिन्ट सेभ एन्ड यसलाई म ओपन गरेर देखाउँदैछु ल एन्ड ओके गरौँ यसलाई ओपन डेस्कटपमा मैले सेभ गरेको छु डेस्कटपमा कता गयो कता प्रिन्ट ओपन गरौँ यसलाई। त यसलाई हल्का जुम आउट गरेर म देखाउँदैछु ल यो एउटै पेज हो यो एउटै पेजमा कतिवटा पेज भयो 16वटा धेरै सानो प्रिन्ट भएको छ धेरै सानो अनि 17वटा पेज थियो हाम्रो टोटल त एउटा एक्स्ट्रा भयो जसको कारणले गर्दा नेक्स्ट पेजमा त्यो गयो बुझ्नुभयो। त यस प्रकारले हाम्रो प्रिन्ट अप्सन सकिसकेछ र लेआउट ट्याब पनि कम्प्लिट भइसकेछ। त आजलाई यति नै फेरि भेटौँ नेक्स्ट भिडियोमा जहाँ चाहिँ हामी रेफरेन्स ट्याब बुकको हाम्रो इन्डेक्सहरू बनाउन सिक्नेछौँ। त भेटौँ रेफरेन्स ट्याबको भिडियोमा। थ्याङ्क्स फर वाचिङ।